मन्त्री परिषदको बैठकको निर्णयहरूमा सबै निर्णयहरू हामीले परम्पराकै छ सबै निर्णयहरू हामी प्रेस मिटमा सार्वजनिक गर्दैनौँ त्यो वेबसाइटमा राखेको हुन्छ मुख्य मुख्य बुधाहरूलाई हामीले सार्वजनिक गर्ने हाम्रो परम्परा छ त्यही परम्परालाई निरन्तरता दिँदै म अर्थ मन्त्रालयको प्रस्तावमा सबैको लागि दिएको खानेपानी तथा सरसफाइ आयोजना कार्यान्वयन गर्न फिनल्यान्ड सरकारबाट प्राप्त हुने नौ मिलियन युरो अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको छ अर्थ मन्त्रालयकै अर्को प्रस्तावमा मिलिनियम च्यालेन्ज एकाउन्ट नेपालको लागि आवश्यक बजेट व्यवस्थापन गर्न स्वीकृति दिने निर्णय गरेको छ युवा तथा खेलकुद मन्त्रालयको प्रस्तावमा त्रिदेशीय अन्तर्राष्ट्रिय फुटबल प्रतियोगितामा नेपालको तर्फबाट सहभागी विजेता तेइसजना खेलाडीलाई प्रति व्यक्ति चार लाख तथा तिनजना प्रशिक्षकलाई प्रति व्यक्ति दुई लाखको दरले प्रमाणपत्रसहित नगद प्रोत्साहन पुरस्कार प्रदान गर्ने निर्णय गरेको छ रक्षा मन्त्रालयको प्रस्तावमा भारतका प्रमुख रक्षा अध्यक्ष लाई दुवै पक्षको आपसी सहमति अनुसार तयार हुने अनुकूल समयमा श्रीमती र स्टाफ अधिकृतसहित नेपाल भ्रमणको औपचारिक निमन्त्रणा पठाउन स्वीकृति दिने निर्णय गरेको छ यो वन तथा वातावरण मन्त्रालयको प्रस्तावमा हामीले गाउँपालिकाहरू विभिन्न स्थानीय तहलाई देहमजिमको जग्गा प्राप्ति गर्न स्वीकृति दिने निर्णय गरेको छ र कतिपय गाउँपालिका र नगरपालिकाको नामहरू पनि यहाँ उल्लेख गरिएको छ र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अब सेवाका विभिन्न नेपाल स्वास्थ्य सेवाका एघारौँ तहका बढुवाहरूका नियुक्ति गरेको पनि हामीले यहाँ निर्णयमा छौँ सँगै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको प्रस्तावमा वन्यतपूर्वक अनुसन्धान वा अभियोजन गरेको कसुरको सम्बन्धमा परेको उजुरीको अनुसन्धान गर्न अनुसन्धान समितिको सदस्यमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको कानुन तथा फैसला कार्यान्वयन शाखा हेर्ने ससचिव र प्रहरी प्रधान कार्यालयको प्रहरी महादेशकको सचिवालयको प्रहरी, प्रहरी नायब महादेशलाई तोक्ने निर्णय गरेको छ अर्थ मन्त्रालयकै प्रस्तावमा नागरिक लगानीको सोचुकता पुँजी वृद्धि गरी रु तिन अरब सत्ताइस करोड कायम गर्न स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ अर्थ मन्त्रालयकै प्रस्तावमा मातृ शिशु शिशु सेवा सुधार दिगो आर्थिक विकास कार्यक्रम सम्बन्धी क्षेत्रमा उपयोग गर्नको लागि जर्मन सरकारबाट प्राप्त हुने तेह्र पोइन्ट आठ मिलियन युरो वित्तीय बिती, वित्तीय अनुसन्धान सहायता स्वीकार गरी वित्तीय सम्झौतामा हस्ताक्षर गर्न अर्थसचिव र सचिवलाई अर्थ मन्त्रालयले अख्तियारी प्रदान गर्ने निर्णय गरेको छ अर्थ मन्त्रालयकै प्रस्तावमा जीवनदायक अक्सिजन सिलिन्डर लगायतका मालवस्तुमा कर छुट निर्णय निर्णय गरेको छ यो कोभिडसँग सम्बन्धित रहेर यी सिलिन्डर लगायतका मालवस्तुहरूमा कर छुट गर्ने निर्णय गरेको हो त्यस्तै खानेपानी मन्त्रालयको विभिन्न प्रस्तावहरू छन् त्यो प्रस्तावलाई हामीले वेबसाइट नै यहाँले हेर्न सक्नुहुनेछ र अरू गृह मन्त्रालयको प्रस्तावमा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक दे श्री राम केसी र रा श्री रामशरण पौडेलको सेवा अवधि तिस वर्ष ननाग्ने गरी मिति दुई हजार अठहत्तर एक एक्काइसदेखि दुई हजार उनासत्तरी एक अठार गतिसम्म पदावधि थप गर्ने निर्णय गरेको छ भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको प्रस्तावमा मदन भन्जारी राजमार्ग र ऋी सुर्खेत सडकको पुनरेखाङ्कन स्वीकृत गर्ने निर्णय गरेको छ त्यस्तै अन्य प्रथम श्रेणीका उ त यहाँहरूको बिचमा नियमित नै हाम्रा बडुवा भएका कुराहरू छँदैछ र महत्त्वपूर्ण हामीले अहिले कोभिड नाइन्टिनसँग रहेको विषयमा फेरि पनि हामीले योभन्दा अघिल्लो बैठकमा पनि हामीले चाहिँ एउटा जुन आदेश जारी गरेको थियो र आज पनि म यहाँहरूको बिचमा केही यो कोभिडसँग सम्बन्धित विषयवस्तुहरूको निर्णयहरूलाई यहाँ म सार्वजनिक गर्छु र कतिपय कुरोहरू चाहिँ निर्णयहरू आइसकेको अनलाइनले विभिन्न अधुरो अधुरो रूपमा चाहिँ विभिन्न किसिमको समाचारहरू दिइरहेको तर पूर्ण रूपमा मन्त्री परिषदको प्रमाणित न्युजहरू चाहिँ आइ नरहेको म हिजो मात्रै पनि म मा, दोलखाको डिसिसिएमसीको बैठकमा म उपस्थित भइरहँदाखेरि के हो यो जुन शिक्षामा देशभरिकै विधा हो कि काठमाडौँमासँग केही सहर केन्द्रित मात्रै हो कि के हो भन्ने कुरोको प्रश्नहरू एउटा अनलाइनले एउटा लेखिदिएको छ अर्को अनलाइनले अर्को लेखिदिएको छ यो कन्फ्युजनहरू पनि रहिरहेको थियो ती कुरोलाई पनि आज कतिपय न्युजहरूमा आइसकेको कुरो भए तापनि आधिकारिक रूपमा नेपाल सरकारको तर्फबाट निर्णय भएको र मन्त्री परिषदको निर्णय चाहिँ म कोभिडसँग सम्बन्धित रहेको विषयमा यहाँ म सार्वजनिक गर्न चाहन्छु विश्वभर फैलिँदै गइरहेको नयाँ भेरिएन्ट सहितको कोभिड उन्नाइसको संक्रमण नेपालमा बढ्दै गएको सन्दर्भमा सोको रोकथाम नियन्त्रण तथा उपचार सम्बन्धमा देहाबजिम गर्ने गराउने कोभिड उन्नाइसको रोकथाम नियन्त्रण तथा उपचारको लागि आवश्यक व्यवस्था मिलाउन सङ्क्रमक रोग ऐन दुई हजार बिसको दफा दुईको उपदफा दुई बमोजिम प्रत्येक जिल्लाको लागि सम्बन्धित प्रमुख जिल्ला अधिकारीलाई मुकर गर्ने प्रमुख जिल्ला अधिकारीले सोही अधिकारको प्रयोग गरी पहाडी र हिमाली जिल्लाका हकमा दुई तथा काठमाडौँ उपत्यका र तराईका जिल्लाका हकमा पाँच सयभन्दा बढी सक्रिय सङ्क्रमितको सङ्ख्या पुगेका जिल्लामा जिल्लाभरि वा जिल्लाको कुनै भागमा मात्र लागु हुने गरी आवश्यक परेमा जिल्ला कोभिड उन्नाइस सङ्कट व्यवस्थापन केन्द्रको सिफारिसले सम्मत दुई हजार अठ अठहत्तर साल वैशाख सोह्र गतेदेखि बिहान छ बजेबाट स्वर गतिको बिहान छ बजेदेखि लागु हुने गरी पन्ध्र दिनको लागि सार्वजनिक आवागमन बजार सञ्चालन तथा अन्य सबै प्रकारको वस्तु र सेवाको आपूर्ति तथा सञ्चालनमा आवश्यक नियन्त्रण तथा नियमन गर्न आवश्यक निश्चित आदेश जारी गर्ने कोभिड उन्नाइस सङ्क्रमणको जोखिमको आकलन गरी निषेधको अवधि बढाउन सकिने कुनै जिल्लामा सङ्क्रमण बढेमा प्रमुख जिल्ला अधिकारीले चौबिस घन्टाको पूर्व सूचना दि उपयुक्त बमजिम निषेध आदेश जारी गर्ने उपयुक्त व्यवस्थापन कार्यान्वयन कारिने, गर्न गराउन प्रमुख जिल्ला अधिकारीले आवश्यकताअनुसार स्थानीय प्रशासन ऐन दुई हजार अठाइसले दिएको अधिकार समेत प्रयोग गर्ने दुई स्थलमार्ग तथा हवाई मार्गबाट आगमन सम्बन्धमा देहान्सर गर्ने नेपालसँग सिमाना जोडिएका छिमेकी मुलुकका नागरिक बाहेक अन्य देशका नागरिकलाई स्थल मार्गबाट हुने आगमन स्थगित गर्ने स्थल मार्गबाट नेपाल आउनुपर्ने भारतीय नागरिकलाई निजले यात्रा गर्न अघि स्वाप सङ्कलन भएको बहत्तर घन्टाभित्रको कोभिड उन्नाइस नेगेटिभ रिपोर्ट तथा दस दिन अनिवार्य रूपमा होटल क्वारेन्टाइनमा बस्ने गरी होटल बुक गरेको प्रमाणपत्र पेस गरेको आधारमा स्थानीय प्रशासनको अनुमतिमा नेपाल प्रवेश गर्न दिने स्थल मार्गबाट नेपाल प्रवेश गर्न चिनियाँ नागरिकको हकमा प्रवेशाज्ञा अतिरिक्त निजले यात्रा गर्नु अघि स्वाप सङ्कलन भएको बहत्तर घन्टाभित्रको कोभिड उन्नाइस नेगेटिभ रिपोर्ट तथा दस दिन अनिवार्य रूपमा होटेल क्वारेन्टाइनमा बस्ने गरी होटल बुक गरेको प्रमाणपत्र पेस गरेको हुनुपर्ने हवाई मार्गबाट नेपाल प्रवेश गर्ने यात्रुले यात्रा गर्नु अघि स्वाप सङ्कलन भएको बहत्तर घन्टाभित्रको कोभिड उन्नाइस नेगेटिभ रिपोर्ट तथा दस दिन अनिवार्य रूपमा होटेल क्वारेन्टाइनमा बस्ने गरी होटेल बुक गरेको प्रमाणपत्र पेस गरेको हुनुपर्ने हवाई मार्गबाट नेपाल प्रवेश गर्ने नेपाली नागरिकले यात्रा अघि स्वाप सङ्कलन भएको बहत्तर घन्टाभित्रको कोभिड उन्नाइस नेगेटिभ रिपोर्ट पेस गर्नुपर्ने र प्रवेश गरेपछि दस दिन अनिवार्य रूपमा होटेल वा होम क्वारेन्टाइनमा बस्नुपर्ने भारतबाट अस्थायी भई नेपाल प्रवेश गर्ने नेपाली नागरिकको हकमा स्थानीय तहको अनुगमनमा अनिवार्य रूपमा दस दिन होम क्वारेन्टाइनमा बस्नुपर्ने होटल वा होम क्वारेन्टाइनमा बसे नबसेको सम्बन्धमा जिल्ला कोभिड उन्नाइस सङ्कट व्यवस्थापन केन्द्र र स्थानीय तहले अनुगमन गरी कोभिड उन्नाइसको सङ्कट व्यवस्थापन केन्द्र र गृह मन्त्रालयमा नियमित प्रतिवेदन गर्ने विमानस्थलमा आज ट्रान्जिट हुने बाहेक विदेशी नागरिकहरूलाई नेपालबाट तेस्रो मुलुकमा जान प्रस्थान अनुमति नलिने यसअघि नेपाल प्रवेश गरिसकेका विदेशी नागरिकले नेपालबाट हई वा स्थल मार्गबाट प्रस्थान गर्न चाहेमा प्रस्थान गर्न दिने यस आदेशको कार्यान्वयन गर्न गराउन गृह मन्त्रालयले अध्यागमन सम्बन्धी र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले हई यात्रा सम्बन्धी आवश्यक सूचना जारी गर्ने देशभरका विद्यालय तथा शिक्षालयमा भौतिक उपस्थिति नभई भर्चुअल र वैकल्पिक माध्यमबाट मात्र पठन पाठन जारी राख्ने भौतिक उपस्थिति हुने भनिएका निर्धारित सबै प्रकारका परीक्षाहरू अर्को आदेश नभए नभएसम्मको लागि स्थगित गर्ने हो यसैमा हाम्रो कन्फ्युजन के थियो भने देशभरका विद्यालय तथा शिक्षालयमा भौतिक उपस्थित नभई भर्चुअल र वैकल्पिक माध्यमबाट मात्र पठन पाठन जारी राख्ने भन्ने विषयमा सर केन्द्रित मात्रै हो कि भर्चुअल त अनलाइन सि पढाइ त अब सहर केन्द्रित मात्रै छ इन्टरनेट सेवा त दुर्गममा देशभरि त हामीले पुर्याउन सकेका छैनौँ यही विषयमा चाहिँ अलिकति अब प्रश्न हो त्यसैले हामीले सबै ठाउँ भर्चुअल र वैकल्पिक माध्यमबाट पठन पाठनको लागि चाहिँ हामीले अब यो इन्टरनेट सेवालाई पुर्याउनु पर्ने सञ्चार मन्त्रालयकै जिम्मेवारी छ त्यसको निम्ति हामी गम्भीर छलफल पनि गर्नेछौँ र हाम्रो त्यो मन्त्री परिषदले निर्णय गरिसकेको विषय छ त्यसलाई कार्यान्वयनको क्रममा हामी छौँ प्रकरण एक बमजिम निश्चित आदेश भएका जिल्लाका सरकारी र सार्वजनिक कार्यालयमा अनावश्यक भेटभाट हुन नदिन र अत्यावश्यक सेवा प्रवाह गर्ने कार्यालय बाहेक अन्य कार्यालयका प्रमुखले आलो पालो पद्धतिअनुसार कर्मचारी खटाई काम सुचारू राख्ने व्यवस्था मिलाउने घरबाटै गर्न सकिने कामको हकमा घरबाटै काम गर्ने वर्क फ्रम होमको व्यवस्था गर्ने यसरी पालोमा अनुपस्थित हुने कर्मचारीको हकमा सम्बन्धित कार्यालय प्रमुखले कोभिड कास जनाउने अत्यावश्यक वस्तु वा सेवा आपूर्ति गर्ने निजी व्यवसाय प्रकरण एक बमोजिम सम्बन्धित प्रमुख जिल्ला अधिकारीले जारी गरेको निषेध आदेशको अधीनमा रही अनावश्यक भेटभाट हुन नदिने गरी स्वास्थ्य सुरक्षा मापदण्ड पालन हुने गरी सञ्चालनको व्यवस्था मिलाउने कोभिड उन्नाइसको रोकथाम तथा नियन्त्रण तथा उपचार सम्बन्धमा यस आदेशमा उल्लेख भएका यसै बमोजिम र अन्य विषयका हकमा नेपाल सरकारबाट यसअघि जारी भएका आदेश वा सम्बन्ध सम्बन्धित निकायबाट जारी भएका मापदण्ड लागू हुने उपयुक्त प्रकरण एकदेखि छसम्मका व्यवस्थापन सम्बन्धी आदेश स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अतिरिक्त अतिरिक्ताङ्क गरी नेपाल राजपत्रमा प्रकाशन गर्ने नेपाल भारत स्थलगत सीमा चौकी गौरी फन्टा जमुना जमुना कृष्णनगर बेलिहा वीरगन्ज रानी तथा काङ्गढ भिट्टा नजिकै पाएको पर्ने स्थानमा र काठमाडौँमा कम्तीमा एक हजार क्षमताको बहुउपयोगी धर अर्धश स्थायी प्रकृतिको होल्डिङ सेन्टर नेपाली सेनाले निर्माण गर्ने होल्डिङ सेन्टर निर्माणका लागि आवश्यक र उपयुक्त जग्गा जिल्ला प्रशासन कार्यालयले उपलब्ध गराउने यसका लागि आवश्यक रकमको निकास अर्थ मन्त्रालयले निकासा, निकासा दिने अस्पताल पूर्वाधार प्रा अप्रयाप्त भई उपचार गर्नुपर्ने आपतकालीन अवस्थाका लागि नेपाली सेनाले पर्याप्त सङ्ख्यामा प पालको मौजात राख्ने पाल, पाल खरिदको लागि आवश्यक रकम अर्थ मन्त्रालयले निकासा दिने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अक्सिजनको अभाव हुन नदिन आवश्यक सबै व्यवस्था गर्ने पर्याप्त अक्सिजन सिलिन्डर उपलब्ध हुने गरी आयात गर्ने तत्काल खरिद गर्न सम्भव नभएमा सहायता स्वरूप सिलिन्डर प्राप्त गर्न कुटनैतिक पहल गर्ने सञ्चालनमा नरहेका अक्सिजन प्लान्टको तत्काल मर्मसम्म गरी पूर्ण क्षमतामा सञ्चालन हुने व्यवस्था मिलाउने अन्तर्देशीय व्यापार र आपूर्ति श्रृङ्खलामा असर नपर्ने गरी आपूर्ति व्यवस्थालाई नियमित गर्ने साथै बजारमा खाद्य पदार्थ औषध तथा अन्य अत्यावश्यक सामग्रीको कृत्रिम अभाव सिर्जना हुन नदिन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले सम्बन्धित निकायहरूको सहयोगमा नियमित बजार अनुगमन गर्ने गरेको निर्णय र यो विशेष निर्णय पनि हो म पत्रकार सम्मेलन मार्फत्मा एउटा नेपाल सरकारले गरेको यो राजनीतिक निर्णय पनि हो नेपाल सरकार बाधी भई मुद्दा चलेका विभिन्न संलग्न विवरणमा रहेका व्यक्तिहरूको मुद्दा फिर्ता लिने सन्दर्भमा कानुनी हिसाबले फिर्ता लिन सक्ने नेपाल सरकार वाधी भई ने बाधी भई चलाएको फौजदारी मुद्दाहरू फिर्ता लिने सम्बन्धी निर्देशिका दुई हजार सतहत्तर बमोजिम नेपाल सरकारले पन्ध्रवटा मुद्दाहरू मा एक सय बिसजना व्यक्तिहरू नेपाल सरकार वादी भई चलेका मुद्दाहरू फिर्ता लिएका व्यक्तिहरूको नामाउली पनि यहाँ हामी वेबसाइटमा राख्नेछौँ व्यक्तिहरूको नाम, नाम छ ती मुद्दाहरूको पन्ध्रवटा मुद्दाहरूसँग संलग्न एक सय बिसजना व्यक्तिहरूको मुद्दा फिर्ता लिएको पनि म यहाँहरूको बिचमा यो सार्वजनिक गर्न चाहन्छु यस्तै मुद्दा फिर्ता लिने क्रममा हामीले अरू कानुनी रूपमा र नेपाल सरकार सरकारवादी भई चलाएका फौजदारी मुद्दाहरू फिर्ता लिने सम्बन्धी निर्देशिकाको आधारमा कानुन र संविधान बमोजिम मन्त्री परिषदले फिर्ता लिन सक्ने मुद्दाहरूलाई फिर्ता लिने क्रम निरन्तर रहने कुरो पनि म यहाँहरूको बिचमा अनुरोध गर्दै पुनः फेरि पनि Uh, पत्रकार सम्मेलनमा यहाँहरूको उपस्थिति रह्यो यहाँहरूलाई पुनः धन्यवाद व्यक्त गर्न चाहन्छु थप त्यस्तो केही रहेको भने यहाँहरूको बिचमा हामीले विप्लवसँग uh, सम्बन्धित अन्य राजनीतिक दलहरू र रा ले उठाएका मुद्दाहरूसँग सम्बन्धित मुद्दाहरूको फिर्ता हुने क्रममा छ तर विशेष त यो मधेस आन्दोलनमा मधेसवादी राजनीतिक दल जनता समाजवादी जसपाको पार्टीको को मुद्दा फिर्ता हो यो चाहिँ यो पन्ध्रवटा मुद्दा एक सय बिसजना चाहिँ मधेसवादी आन्दोलनमा उहाँहरू विभिन्न आन्दोलनबाट उहाँहरूको जो मुद्दा थियो त्यो मुद्दाको फिर्ता हो त्यसैले अन्य मुद्दाहरूलाई पनि क्रमशः कानुनी हिसाबले र नेपाल सरकारले वादी भई चलाएका फौजदारी मुद्दा फिर्ता लिने सम्बन्धी निर्देशिका दुई हजार सतहत्तर मोजिम हामी फिर्ता लिने क्रममै छौँ त्यसैले यो क्रम निरन्तर छ र हामी अब फेरि पनि मधेसवादी दलहरू मधेसी जनताले अब यस्तो आन्दोलन गरेर उहाँहरू विभिन्न मुद्दामा उहाँहरूलाई मुद्दा लाग्नुपर्ने लगाउनु पर्ने कुरोबाट अन्त्य गर्ने चाहिँ हामीले मधेसले जनता मधेसी आन्दोलनलाई सम्मान गर्नको निम्ति पनि मन्त्री परिषदले यो मुद्दा फिर्ता गरेको हो हस् धन्यवाद